शेखर र गगनमा पनि त समस्या छ हैन, किनकि गगन अब उ गर्ने कि शेखर जाने हैन। अब शेखर गएपछि गगन त्यतिकै उ हुने भयो, गगन गएपछि प्रधानमन्त्री बनेपछि शेखर के बन्ने, उसको त लाइनै कट अप हुन्छ हो, त्यो स्थितिहरू छ। त्यही भएर उनीहरू अन्तिममा के अरे जो सबभन्दा रोस्टरमा छ नि, सबभन्दा ऊ सम्मानित, सबभन्दा पुरानो, सबभन्दा बुढो, सबभन्दा एक्सपर्ट के अरे 7 चोटि बन्ने जुन धोको छ नि हाम्रो देउपाजीको, अब उसलाई नै राख्नुहुन्छ सुरुमा है। वरिष्ठ राजनीतिक विश्लेषक ललन चौधरीजी नमस्कार। नमस्ते। अब अहिलेको परिपाटीलाई तपाईँले निहाल्दा नेपालको राजनीतिमा देखिएका विभिन्न उतार चढावदेखि लिएर अब बन्ने सरकार र अहिलेको सत्ताधारी पार्टीहरूका पोजिसनहरूलाई तपाईँले कसरी निहाल्नुहुन्छ, विशेष रूपमा गठबन्धन र एमालेको पोजिसन? धन्यवाद शेषमणिजी, तपाईँ बडा समसायिक कुरा उठाउनु हो। तर यो जुन तपाईँ सवाल उठाउनु हो नि, यो सवाल बुझ्नको लागि सबभन्दा पहिला यिनीहरूको जुन रवैया छ र यिनीहरूको जुन गठबन्धन छ र चुनावी परिणाम जुन छ त्यो हेर्नुपर्छ। चुनावी परिणाम त के आएछ, कसैको बहुमत आए छैन, 2 दलीय उ गरे थियो, गठबन्धन बनाएको थियो, 2टा गठबन्धनले कसैले पनि बहुमत ल्याउन सकेन। जनमतबाट बहुमत त आएन। अब जनमतबाट बहुमत नआएपछि त समस्या हुने भयो हो, त्यो समस्या खडा भएछ र तपाईँ जुन सवाल उठाउनु भयो हो त्यसमै अल्झेछ र त्यो बल्झेछ हो। त्यसको लागि के गरेछ त यसले गठबन्धन बनाएछ र यो गठबन्धन तपाईँले थाहै छ, सारा दुनियाँले भनिरहेको छ, नेपाली जनताले बुझिसकेछ र यो गठबन्धन होइन यो ठगबन्धन हो भन्ने थियो हो। ठगबन्धनको उसले गर्दा रिजल्ट त्यस्तो परिणाम आएछ हो। त्यो परिणाम त्यस्तो आउनुको मतलब यिनीहरूको ठगबन्धनको कर्तुतले आएछ। भनेपछि जनतालाई ठग्नको लागि बनाइएको गठबन्धन हो। डेमोक्रेसी नीति जनताले स्वयं देखाइदियो एकदम हो। डेमोक्रेसीमा के हुन्छ, आफ्नो आफ्नो पार्टी, आफ्नो सिद्धान्त, आफ्नो दर्शन, आफ्नो विधि पद्धति हैन, आफ्नो एक्सन मोसनबाट जानुपर्छ। तर यहाँ त कांग्रेस माओवादी बनेछ, माओवादी कांग्रेस, त्यही त कांग्रेस माओवादी भएछ, माओवादी कांग्रेस भएछ। सधैँ रुखमा भोट हाल्ने उ थियो हैन, ह्याबिटेट भइसकेको थियो नि नेपाली जनता। अनि फेरि उसलाई केमा भोट हाल्नु पर्यो, हँसिया हथौडामा। अब हँसिया हथौडाको सधैँको ह्याबिटेट जनता, भोटर, मतदाता रुखमा हाल्नुपर्छ। त यस्तो विधि हैन, यो विधि र पद्धति यो नमिल्ने खालको जुन वर्णशङ्कर टाइपको थियो नि हो, यसले यो नतिजा ल्याएछ। अब यो नतिजा आएपछि अब तपाईँ त्यो सवाल उठाइदिनु हो, अब कतातिर जान्छ हो, त्यो स्थितिले के भएछ, यो तरङ्गित भएछ। राजनीतिक जुन छ नि एकदम तरल अवस्थामा छ, राजनीति ध्रुवीकृत भइरहेको एकदम तरल अवस्थामा छ। तरल अवस्थामा जसले पनि जोसँग पनि खेल्न सक्छ। अनि त्यो ध्रुवीकृत के हो, तपाईँ जुन भन्नुभयो ध्रुवीकृत अहिले हुँदैन, ध्रुवीकृत हुने उसमा छ, तर को कहाँ बस्छ, को कहाँ जान्छ के थाहा हुँदैन। किनकि वर्णशङ्कर हुन्छ नि, वर्णशङ्कर तपाईँलाई थाहा छ, वर्णशङ्कर भनेको खच्चर भन्छ नि हैन, त्यो सही आमा बुवाबाट जन्मेको होइन, गैर उबाट हैन, बेवारिसे तरिकाबाट, मतलब एकदम गलत तरिकाबाट जुन जन्मेको बच्चा हुन्छ नि त्यसलाई वर्णशङ्कर भन्छ हो। त्यस्तै भएछ यहाँ, बेवारिसे अवस्थामा छ, बेवारिसे अवस्थामा छ नि। कांग्रेस तपाईँलाई थाहै छ कसको मतबाट जितेछ, एमाले कसको मतबाट छ, माओवादी कसलाई सहयोग गरेछ हैन। अब यस्तो अवस्थामा यो भएछ हो। यसबाट के हुन्छ, न यिनीहरूको विधि छ, न पद्धति छ, न नियम छ, न कानुन छ, न सिद्धान्त छ, न दर्शन। कताबाट गाइडेड छन् भन्ने तपाईको यो त एकदम गाइडेड त क्लियरै छ नि यार। हरेक नेताहरू कहीँ न कहीँ कुनै न कुनै शक्ति केन्द्रबाट गाइडेड छ। यो सब पेन्टेड मान्छेहरू हो। त्यही भएर आज यो स्थिति आएछ। उम्रिएका होइनन् कि रोपिएका हुन् यिनीहरू? रोपिएका, एकदम सही तपाईँ कुरा गर्नुभयो, रोपिएका हुन् हैन। यो आफै यो माटोबाट, यो हावापानीबाट, यो धरतीबाट हैन, नेपालको उबाट उम्रिएको होइन। यहाँको धरातल बुझेर इथिक्समा राजनीति गर्ने उ भएन। यिनीहरू त कहीँ न कहीँ कुनै न कुनैबाट पेन्टेड भएर आएको हो, उम्रेको हो। र यिनीहरू के गरेछ, यो आफ्नो स्वार्थको लागि होइन, निहित स्वार्थ छ। फेरि उहाँहरूको आफ्नो निहित स्वार्थ, आफ्नो स्वार्थ पूर्ति गर्न सकिन्छ, तर मालिकहरू जसले उ गरेछ नि हो, उहाँहरूको मेन स्वार्थको कुरो हो। त्यही भएर यस्तो भद्रगोल र यस्तो तरङ्गित र यस्तो तरल अवस्थामा उ गइरहेको छ। तरल भएपछि के हुन्छ, जो पनि खेल्न सकिन्छ हैन। तरलमा पानीमा त के अरे नाउ पनि चल्छ, हरेक चिज चल्छ हैन हो। त्यस्तै यहाँ छ, हरेक शक्ति केन्द्र यो तरल अवस्थाबाट, तरल अवस्थामा नेपालको राजनीतिक जुन तरलताबाट गुज्रिराखेछ, यसबाट खेलिराखेछ। अब यसको शिकार को बन्छ, कहाँबाट हुन्छ, तपाईँ भन्नुहुन्छ कसको बन्छ हो, त्यो ठेगान छैन, त्यो ध्रुवीकृत अहिले। अब हेर्नुहोस् न को कहाँबाट गइरहेछ हैन। यहाँ त 10 कि 11वटा के अरे सरकार बन्ने उ छ, चान्स छ हैन, सम्भावना छ। तर कोसँग मिल्छ, कसरी मिल्छ, किन मिल्छ, कहाँबाट मिल्छ हैन, कुन उद्देश्यले मिल्छ, त्यो भन्न गाह्रो छ। त्यो हामी उ गर्न सक्दैनौँ अहिले शेषमणिजी। नेपालको राजनीतिमा तपाईँले आन्तरिक लफडा मात्र देख्नुहुन्छ कि यिनीहरूलाई कसैले परिचालित गरिरहेको छ, यिनीहरू कसैबाट प्रभावित भएर शेषमणिजी सारा दुनियाँले नेतृत्वमा जान्छन् हो, सारा दुनियाँले बुझिसकेछ हैन। अहिले हरेक शक्ति केन्द्र
शक्ति केन्द्र होइन, नेपाल बाहेक जति शक्ति केन्द्रहरू छ नि सबै शक्ति केन्द्रहरू आफ्नो आफ्नो उबाट खेलिराखेको छ। यसको ज्वलन्त उदाहरण छ नि यार, चुनाव सकेपछि होइन राजदूतहरू शक्ति केन्द्रबाट खेलिराखेछ, राजदूतहरू घर घर गइराख्नुभएछ होइन। एउटा बालेनजी मात्र हो जो अमेरिकन उसले गरेपछि राजदूतले होइन तपाईँ परराष्ट्र मन्त्रालयबाट आउनुहोस् अनि यहाँ मात्र हामी कुरा गर्छौँ, तर यहाँको नेताहरू त होइन, यहाँको नेताहरू त परराष्ट्र मन्त्रालय भन्ने कुरा छोड्नुहोस्, ऊ त आफै चहारिराखेछ एम्बेसीहरू होइन, ढोका ढोका एम्बेसडरको उसमा चहारिराखेछ हो। त्यस्तो स्थितिमा उहाँहरू त क्लियर छ, उहाँहरू पेन्टेड हो, उहाँहरू कुनै न कुनै शक्ति केन्द्रको आड भरोसामा आफ्नो उ गरिराखेछ, त्यसैको रिजल्टेन्ट उबाट चुनावको प्रतिफल पाएछ हो। त्यो आधारमा अब चुनावको त प्रतिफल ऊ आएन हो, अब कसरी गर्ने, मेजोरिटी त कसैको आएन, बहुमत कसैको आएन, अब कसरी बन्ने होइन, त्यो खेलमा यिनीहरू लागिरहेको छ। र त्यो गोटी अहिले चाल जो छ नि चेस हुन्छ नि, चेस शतरंजमा के हुन्छ, त्यो गोटीको खेलको उसको मोजर हुँदैन, उसको माने हुँदैन, हार जित उसको हुँदैन। हार जित कसको हुन्छ, जो दुईटा म्यान्डेट हुन्छ नि खेल्ने खेलाडी जसले चाल छ हो त्यसको हार जित हुन्छ। अहिले त्यही भइराखेछ। शक्ति केन्द्र भन्नुहोस् न, इन्डिया, अमेरिका, वेस्टर्न, चाइना होइन। कस्तो हुन्छ नेपालमा? हजुर, नेपालमा नयाँ सरकार बनाउनको लागि त्यो सरकारलाई प्लान्ट गर्नको लागि निर्णायक भूमिका कस्तो देख्नुहुन्छ तपाईँ? निर्णायक यस्तो छ, अब जो शक्ति केन्द्रहरू उ गरेछ अहिले जुन सत्ता पक्षीय गठबन्धन छ होइन, त्यो त अलिक सम्भावना उसको छ, किनकि सम्भावना उसको छ र जब ऊ के अरे सत्ता गठबन्धनको सबै नेताहरू टप लिडरहरू तपाईँको माधव नेपालजीहरू सबैले भनिराख्नु भएछ हामी जसरी पनि यो सत्तालाई टिकाउनुपर्छ, यो गठबन्धनलाई टिकाउनुपर्छ र हामी लङ टर्मको लागि जानुपर्छ हो। त्यो स्थिति भएपछि त के उहाँहरू छोड्नुहुन्न? अब शेरबहादुर देउबा त्यस्तो अवस्थामा पनि उहाँ एकदम जोस हिम्मत हौसलाको साथ भनिराखेछ म सरकार चलाउँछु। त्यसकै घटक एकजना होइन प्रचण्डजी हाम्रो ऊ भनिराख्नु भएछ, हुन त उहाँ थर्ड ऊ हो होइन, तेस्रो नम्बरको ऊ हो गणितीय हिसाबबाट, सङ्ख्याको हिसाबबाट, तर उहाँ पनि दावा गरिराखेछ। त्यति मात्र होइन, हेर्नुहोस् न कतिजना दावा गरिरहेछ, काङ्ग्रेसकै कतिजना छ हो। यस्तो स्थिति छ। अब यस्तो स्थितिमा को शक्ति केन्द्रको राम्रो दखल छ होइन, कसको वर्चस्व छ र कसले सबैलाई उ गर्न सक्छ, मिलाउन सक्छ, एडजस्ट गर्न सक्छ, रिप्लेस गर्न सक्छ हो, त्यसको हार जित हुन्छ र त्यसको त्यहाँ स्थापित हुन्छ र उसले आफ्नो बाजी मार्छ। अब जुन हिसाबले पछिल्लो चुनावी परिणाम हेर्दाखेरि जनताले कसैलाई पनि बहुमत दिएनन्। अब 5 जना 5 तिर फर्केका दलहरू एकतिर फर्किने वातावरण बन्न सक्छ, बनाउनु पर्छ यदि सरकार गठन गर्ने हो भने। यो अस्थिरताले गर्दाखेरि भोलि झन् भयानक स्थिति एकदम भयानक। तपाईँ क्लियरै छ नि, तपाईँ मात्र होइन म मात्र होइन धेरैले भनिराखेछ नि। कस्तो देख्नुहुन्छ तपाईँले आगामी? आक्रा गरिराखेछ कि यो स्थिति भएन, यदि सरकार भएन, यो दुईटा गठबन्धन होइन ठुलो ठुलो गठबन्धनको पनि बहुमत नआएर मेजोरिटी नआएर उनीहरू बनाउन सकेन भने के हुन्छ, यहाँ त्रिशङ्कु हुन्छ। अब त्रिशङ्कुमा पनि बन्न सकेन भने त यहाँ जे पनि एक्सिडेन्ट हुनसक्छ, जे पनि धरापमा पर्न सक्छ हो। त्यो धरापमा परेपछि तिनीहरूलाई लोकलाजबाट डर छ, किनकि भोलि त जनता यिनीहरूलाई लखेट छ यहाँबाट, किनकि यो सत्ता पनि चलाउन सक्दैन, मेजोरिटीको सरकार पनि चलाउन सक्दैन, के अरे बहुमतको मिलिजुली ऊ पनि दिन सक्दैन। जनताले थ्रेट गरेछ नि बहुमतको सरकार नचलाउने होइन, दुईटै पार्टीको दुईटै गठबन्धनको बहुमत भएकोहरू नचलाउन नसक्ने, अल्पमतको पनि चलाउन नसक्ने, अनि मेजोरिटी मिलिजुली ऊ दिएपछि त्यो पनि चलाउन नसक्ने। यिनीहरू त एकदम नालायक रहेछ होइन, डर छेरुवा रहेछ, यिनीहरू काम नलाग्ने रहेछ, यिनीहरूमा बुद्धि छैन भनेर एकदम जनताहरू हुन्छ हो। त्यतिखेर के हुन्छ, यो लोकलाज र जनताको डरले होइन र जनताको वितृष्णाले, किनकि जनतामा त डेमोक्रेसी बारे, यो नेताहरू बारे, यो पार्टीहरूको उसमा जनताहरूमा एकदम वितृष्णा छ, असन्तोष छ होइन, जनताहरूमा एकदम विश्वास घटिसकेछ। यस्तो स्थितिमा यदि योग्य घटना भयो भने के हुन्छ, यहाँ त जनता सिधै कन्फ्रन्टेसनमा जान्छ र यो नेताहरूको विरुद्धमा नो नोट एगेन मात्र होइन के अरे राइट टु रिजेक्ट होइन, राइट टु रिकल होइन, राइट टु रिभोल्टमा जान्छ हो। त्यो स्थिति भएपछि के हुन्छ, यहाँ सबैको खटिया खडा हुन्छ। त्यही भएर उहाँहरू जसरी पनि होइन, जसरी पनि सरकार बनाउने, चाहे अध्यादेश ल्याएर हुन्छ, चाहे जसलाई जे माफी दिएर हुन्छ, चाहे किनबेच गरेर हुन्छ, चाहे जे गरेर हुन्छ, पद बाँडेर हुन्छ, कसरी हुन्छ, एकचोटि सरकार बनाउनुपर्छ। यो सरकार भएपछि त तपाईँलाई थाहै छ संविधानमा उनै गरिदिएछ, 2 वर्ष कसैले अविश्वास लगाउन पाउँदैन, त्यतिखेर त कमतामा अस्थायित्व हुन्छ हो। 2 वर्षपछि के हुन्छ त्यतिखेर हुन्छ। स्थिर सरकारको
परिकल्पना गर्न सकिने अवस्था छैन, एकदम कदापि छैन। कसैले उ गर्न सक्दैन। एउटा सरकार जाने सम्भावना छैन, जाँदैन। शेषमणिजी तपाईँ उ गर्नुस् न, यस्तो स्थिति आइसकेको छ हैन। हिजो 2/3 झन्डै 2/3 सरकार त गएन हो ठिक छ। तर यसले जुन प्रावधान बनाएछ नि, यसले जसको सरकार बन्छ हैन, चाहे सत्ता गठबन्धनको बनोस् चाहे जसको नेतृत्वमा बनोस्, त्यसले उ गरेपछि 2 वर्ष लटरपटर गरेर हैन एनतेन गरेर चलाउन सक्छ। तर जनता जाग्यो भने तपाईँ जुन परिस्थिति मैले भने नि, यो स्थिति आयो भने के गर्ने? जनता एकदम सिचुएसन अफ अनरेस्ट आएपछि, इन्ड अफ एलोजीको स्थिति आएपछि त जनता ऊ जाग्छ हैन। अब जनता जागेपछि परिणामले हेर्दाखेरि जनताले तिनै पुराना पात्रहरू, तिनै पुराना अनुहारलाई भोट दिने। अब अहिले जनता जाग्नुको औचित्य के छ? कहाँ कुन दुनियाँमा हुनुहुन्छ शेषमणिजी? तपाईँ कहाँ पुरानैलाई उ गरेछ र? यत्रो स्वतन्त्र उबाट आएछ हैन। अपवादका कुरा छाडिदिनु, यता सुन्नु होइन, स्वतन्त्रबाट आएछ के अरे ढकिया चाप होइन, रेशमजीको ऊ आएछ तराईबाट, थरवटबाट, यता मधेसबाट सिके राउतको आएछ, मिडिलबाट रवि लामे छाड्नको आएछ। 5-5 जना तपाईँको स्वतन्त्रहरू आउनुभएछ। तिनीहरू सब इनर्जेटिक, यङ र नयाँ एकदम विचार, नयाँ दर्शन, सिद्धान्तको प्रेरित भएर आउनुभएछ। उहाँ त स्वस्फूर्त गरेर आउनुभएछ। अनि उहाँहरू आएपछि तपाईँ कहाँ ट्रेडिसनल भन्नुहुन्छ, पुरानै उ गर्नुहुन्छ। हो यता सुन्नु, सरकारमा त हामीले तिनै पुराना पात्रहरूलाई देख्नु पर्छ। होइन पुरानो पात्र हुन्छ, होइन लिग्यासी छ, ऊ छ, तिनीहरू एउटा रोस्टरमा उ गरेछ, रोस्टरको आधारमा त हुन्छ। अब कांग्रेसमा त 6 जना 7 जना छ हैन प्रधानमन्त्रीको दावेदार। यता सुन्नु के रे गगनजी त ऊ पनि क्लेम गरिराख्नु भएछ नि, ऊ त बाबा गरिराख्नु हो। युवा उहाँको बेगलाई कसैले रोक्न सक्छ? रोक्न त सक्दैन। यदि बेगलाई रोक्न सकेन र उहाँले एकदम बेग स्पिडमा उ गरेपछि भोलि कांग्रेस त समस्यामा पर्छ, खाडलमा जाकिन्छ, के रे एकदम नष्ट भ्रष्ट हुन्छ। हो त्यो स्थिति रोक्नको लागि, बचाउनको लागि बरु रोस्टरको के हुन्छ नि पोर्टफोलियो उजेर अलिक दिनको लागि, तत्कालको लागि, केही क्षणको लागि त देउपाले दिन बाध्य हुन्छ। उनीहरू त्यो दिन्छ, देउपा बन्छ, यसमा दुई मत छैन हैन, उसकै नेतृत्वमा बन्छ। तर कांग्रेसभित्र त आन्तरिक कलह बढ्ने सम्भावना देखिन्छ नि त अहिले। एकदम त्यही त मैले भने भएर कांग्रेस फुटको चरणमा जान्छ भनेर पनि विश्लेषण गरिरहेको छ। त्यो बढ्छ त्यो, तर कांग्रेस के छ, लुज पार्टी छ हैन। कांग्रेस फुटको चरणमा जान सक्दैन होइन, जान सक्छ। देउबा गगन एकदम यता सुन्नुस् न, शेखर र गगनमा पनि त समस्या छ हैन। किनकि गगन अब उ गर्ने कि शेखर जाने हैन। अब शेखर गएपछि गगन त्यतिकै उ हुने भयो। गगन गएपछि प्रधानमन्त्री बनेपछि शेखर के भन्ने? उसको त लाइनै कट अप हुन्छ। हो त्यो स्थितिहरू छ। त्यही भएर उनीहरू अन्तिममा के अरे जो सबभन्दा रोस्टरमा छ नि, सबभन्दा ऊ सम्मानित, सबभन्दा पुरानो, सबभन्दा बुढो, सबभन्दा एक्सपर्ट, के अरे 7 चोटि बन्ने जुन धोको छ नि हाम्रो देउपाजीको, अब उसलाई नै राख्नुहुन्छ सुरुमा है। अब पछि के गर्छ त्यो अर्को कुरो हो। सुरुमा उसलाई नै राख्छ, किनकि तपाईँ हामी बुझिसकेछौँ संसदीय दलको उसको जुन प्रावधान छ, संसदीय दलको नेता जो बन्छ ऊ प्रधान PM बन्छ। संसदीय दलकोमा एकदम फुल मेजोरिटी उसको छ शेरबहादुरको। अनि कहाँ गगन र शेखर ऊ हुन्छ? हो यिनीहरू मिलेर एउटा युथको बेगबाट उ गर्न सकिन्छ, तर त्यो सम्भावना एकदम कम छ। शेरबहादुरको नै उ छ, उनै उहाँ चलाउनुहुन्छ। भनेपछि अबको प्रधानमन्त्री सम्भवतः शेरबहादुर देउवा भन्ने एकदम धेरै 10 गते भित्र देशले नयाँ प्रधानमन्त्री एकदम पाउँछ, एकदम स्योर पाउँछ। के गठबन्धनबाटै अगाडि बढ्छ हो? नेतृत्व यता सुन्नु शेषमणिजी, तपाईँ बडा एकदम गठबन्धन ब्रेक जटिल कुरा ल्याउनु हो, भित्रबाट गुद्दी कुरा निकाल्न क्रिम निकाल्न चाहनु भएछ हैन। यहाँ कतिजना प्रधानमन्त्री छ हैन, धेरै उ गरिराखेछ। चाहनुहुन्छ सही कुरा यदि गर्नुहुन्छ, म जस्तो मान्छेलाई सोध्नुहुन्छ, म त एकदम निष्पक्ष मान्छे हैन, एकदम म तटस्थ हैन, निष्पक्ष उ गरेर बोल्ने मान्छे। सही उ गर्नुहुन्छ भने त अहिलेको हकदार दाबी गर्ने त ओलीको हो, किनकि ऊ त सिङ्गल लडेको थियो। के अरे के अरे साँठगाँठ मात्र गरेको थियो जसपासँग केही सिटको लागि, के अरे राप्रपासँग केही सिटको उसमा हैन। तर ऊ त सिङ्गल लडेको थियो। ऊ त क्लेम गर्ने ऊ छ नि, उहाँलाई ऊ त फुल मेजोरिटीको साथ चुनाव लड्नु भएको थियो। काङ्ग्रेस कति 80-90मा लडेको थियो हैन, माओवादी के अरे 40मा लडेको थियो। अनि उनीहरूको त कुनै हालतमा सरकार बनाउनु उनै हैन। उनीहरू कुन मुखले सरकारको क्लेम गरिरहेको छ म त बुझ्न भइरहेको छु। त्यो त्यसको हकदार त सही भन्नुहुन्छ भने केपी ओली हो, एमाले हो सरकारको बनाउनु पर्ने। र त्यो जुन के अरे उहरू छ नि सानो सानो पार्टीहरू, स्वतन्त्रहरू, उसलाई सहयोग गर्नु पर्थ्यो। किनकि ऊ त हिम्मतको साथ ल म एकदम सरकार चलाउँछु, म हाँक्छु भनेर ऊ गर्नुभएको थियो। र यो गठबन्धनवालाको त थिएन। काङ्ग्रेसले प्रचण्डको माओवादीको साथ पाएन भने त फेरि देउवा प्रधानमन्त्री हुन असम्भव होला नि। हो त्यो पनि एमाले र माओवादीको गठबन्धन देख्नुहुन्छ कि शेषमणिजी, मैले भने नि तपाईँलाई 11वटा कि 12वटा अप्सन छ कि
को बन्छ, को कहाँबाट मिल्न सक्छ, को तपाईँ जुन भन्नु सही कुरो त्यो पनि एउटा ऊ हो, त्यसमा दुई मत छैन। तर यहाँ त तपाईँ जुन भन्नुभयो त्यो पनि एकदम मिल्ने ऊ छ। प्रचण्डलाई बाइकआउट गरेर होइन, बाइपास गरेर पनि बनाउन सक्छ। तर यो एउटा दल त्यो पनि हो नि, डेमोक्रेटहरू सब मिलेर बनाउन सकिन्छ, त्यो त ठुलो कुरो होइन। डेमोक्रेटहरू जति छ तपाईँको स्वतन्त्र, राजस्वतन्त्र, राप्रपा, तपाईँको सिके अरू जति छ स्वतन्त्र पाँचवटा होइन, अनि काङ्ग्रेस मिलाएर मजासँग बनाउन सक्छ नि। यसको पुगिराखेछ हो, मेजोरिटी पुगिरहेछ भने बनाउन सक्छ, प्रचण्डलाई हटाउन पनि सक्छ, बाइपास पनि गर्न सक्छ, त्यो पनि एउटा अप्सन हो। एकदम मजासँग त्यो चलाउन सक्छ, त्यो पनि एक्सर्साइज भइराखेछ। जुन हल्ला तपाईँ सुन्नुभयो नि, ओलीसँग प्रचण्डको कुरा चलिराखेछ होइन, साँठगाँठ बढिराखेछ, अनि त्यसले गर्दा यिनीहरू पनि आफ्नो साँठगाँठ गरिरहेछ। डेमोक्रेट्स होइन, एउटा किता काट गरेर डेमोक्रेट्स प्याटर्न ऊ गर्नेहरूसँग हामी बनाउनुपर्छ, हामी एक्लै ऊ गर्नुपर्छ, त्यो पनि ऊ छ, त्यो पनि एउटा अप्सन हो। अब अहिले अध्यादेशको चर्चा आयो, अध्यादेशको विषयमा राष्ट्रपतिले गरेको अलमलको बारेमा, रेशम चौधरी छुटाउन ल्याइएको अध्यादेशको बारेमा जुन हिसाबले अलमल भइरहेको छ त्यो हिसाबको कुरा पनि आइरहेछ, त्यसलाई तपाईँ कसरी हेर्नुहुन्छ यो समयमा अध्यादेश? एकदम तपाईँ राम्रो कुरा उठाउनु भयो, एकदम जल्दा बल्दा होइन, जो अहिले एकदम सही सबको दिमाग घचघचाइरहेको छ। तर यसमा के गर्नुपर्छ, यिनीहरूको नियत होइन नीतिबारे बुझ्नुपर्छ। यिनीहरूको इसारा कहीँ छ र निशाना कहीँ भइराखेको छ होइन, कहीँ पे इसारे कहीँ पे निगाहे भन्छ नि, एउटा गीत छ नि हिन्दीमा, हो त्यस्तो गरिराखेको छ। रेशम चौधरीलाई छोडाउनुपर्छ, तर रेशमको साथसाथै योभन्दा ठुलो होइन, उनीहरू आफ्नो स्वार्थ पूर्ति गर्न चाहनुहुन्छ, हो त्यो ऊ हो। जुन अध्यादेश ल्यायो नि, ल्याउनु पर्थ्यो, समय यस्तै समय परिस्थितिमा ऊ हुन्छ, तर त्यस्तो परिस्थिति बिग्रेको परिस्थिति अति आवश्यक त थिएन होइन, एकदम अति आवश्यक त थिएन। अलिक दिन रेशम अझै जेलमा बसे पनि के फरक पर्नेवाला छैन होइन। त्यतिखेर अब नयाँ ऊ बनाएर, नयाँ सरकार बनाएर, नयाँ संसद चालु गरेर त्यतिखेर ल्याएको भए राम्रो हुन्थ्यो। तर अहिले ल्याइएको यो अध्यादेश अफ्ताब आलमलाई छुटाउनको लागि बस त्यही मैले भने, कहीँ पे इसारे कहीँ पे निगाहे होइन, त्यस्तो छ कि नामको रेशमलाई ऊ गर्ने, रेशमलाई छोडाएपछि के हुन्छ, उसको जाय हुन्छ, ल म थारूको ऊहरूलाई छोडाएछु, अहिले जुन थारू ऊ आएछ नि, भोइस आएछ नि, वार आएछ, त्यसलाई पनि एउटा सेन्टिमेन्ट्सले ऊ गर्न क्यास गर्न सकिन्छ। थारूमा एकदम राम्रो, हामी डेमोक्रेट हो, हामी तपाईँहरूलाई छोडाइदिएछु, तपाईँको नेतालाई छोडेछु, माफी गरिसकेछु, त्यो पनि एउटा हुन्छ, जस लिन सकिन्छ। र त्यसको बापत ऊ आफ्नो एकदम पिलर होइन, ऊ आफ्नो एकदम ठुलो ऊ छ नि, नेतालाई छोडाउन एकदम ऊ हुन्छ। त्यति मात्र हुँदैन, त्यो तपाईँ कङ्ग्रेसको मात्र कहाँ छ र होइन, एमालेको पनि धेरैहरू माथि ऊ छ, माओवादीको झन् बढी छ होइन, सबैको ऊ हुन्छ, विप्लवजीको पनि ऊ हुन्छ, फाइदा हुन्छ, आम जनतालाई हुन्छ। तर सही जजमेन्ट, म त भन्छु वी वान्ट जस्टिस नट पावर अफ गन होइन, जस्टिस हुनुपर्छ, जो दोषी हो त्यसलाई सजाय हुनुपर्छ, तर त्यतिकै होइन। र त्यो घुनको सट्टामा भन्छ नि, गेहुँको सट्टामा घुन पनि पिसिन्छ होइन, त्यस्तो हुनु भएन। सही हो गलत हो त्यसको सही जजमेन्ट हुनुपर्छ, न्याय हुनुपर्छ, सही हुनुपर्छ। जस्तै अध्यादेश छ होइन, अध्यादेश चाहिँ ऊ गरियो, तर अध्यादेशको उपयुक्त भएन कि, उपयुक्त समय हुन्छ नि, भन्छ नि काम गर्ने तरिका चार हुन्छ, एउटा सही काम सही तरिकाबाट, एउटा सही काम गलत तरिकाबाट होइन, त्यस्तै भएछ कि अलिकति गलत उमा आयो। सही काम सही तरिकाबाट गरे राम्रो हुन्थ्यो, उपयुक्त समयमा गरे राम्रो हुन्थ्यो, पूर्व समयमा गरे राम्रो हुन्थ्यो, त्यो भएन शेषमणिजी। अलिकति उहाँहरू हतार गर्नुभयो, र हतारमा के गर्नु छ, हाम्रो गाउँतिर भन्छ कि हडबड विवाह कनपट्टे सिनुर हो, त्यस्तो नहोस् भनेर हामी त्यस्तो भन्छौँ कि त्यो बुझेर छलफल गरेर सबैको जितेर संसदबाट कानुन विधेयक होइन मुल्कीय नै गराए त हुन्थ्यो, राम्रो हुन्थ्यो, अदालतबाट उ गर्न सकिन्थ्यो। तर त्यस्तो नगरेर अध्यादेशबाट ल्याएपछि के हुन्छ, भोलि एउटा तिलको तार बन्छ र यो एउटा नयाँ उ सुरु हुन्छ र यो गलत उसमा जान्छ। अध्यादेश एकदम चाहियो होइन, रेशमलाई उ गर्नुपर्छ, रेशम दोषी हो कि होइन त्यो त क्लियर छ नि होइन, त्यो दोषी हो कि होइन त्यो लाल आयोगले उ गरे हुन्छ, देवीराम शर्माको आयोगबाट उ गर्न सकिन्छ। अब आयोगको उ नगर्ने अनि खालि केवल एउटा पुलिसको भरमा होइन, पुलिसको रिपोर्ट तपाईँलाई थाहै छ, उनीहरू त के अरे उ प्रेसर गरेर कुटपिट गरेर दुनियाँ गरेर मनमोजी तरिकाबाट आफ्नो तरिकाबाट उ गरेर रिपोर्ट तयार गर्छ, अनि त्यसको आधारमा तपाईँ न्याय गर्नु, त्यसको आधारमा जस्टिस दिनु, यो कदापि राम्रो होइन। लाल आयोगको उ गर्नै पर्छ, त्यो ल्याउनु पर्छ, त्यसमा सही के हो
त्यो आधारमा गरे राम्रो हुन्छ। तपाईँ हामी जनता आम मिडिया सबैले ऊ पनि बुझ्छ हो र नेपालमा जजमेन्ट हुन्छ, न्याय छ भने ऊ पनि हुन्छ। तर त्यो नगर्नु एकदम सरासर राम्रो काम गलत तरिकाबाट ऊ भइरहेको। अब अहिले नयाँ संसदले एमसीसी जस्ता विषय, नागरिकता विषय जस्ता विषयहरूमा कस्तो किसिमको परिस्थिति देख्नुहुन्छ तपाईँले? बडा राम्रो कुरा उ गर्नु होइन। एमसीसी जस्तो होइन, यस्तो दुविधामा होइन, यो कन्फ्लिक्टको एकदम ऊ होइन, कन्ट्रोभर्सी ऊ, विवादित ऊ, पोलराइज भयो, देशै पोलराइज भयो। हेर्नुहोस् त्यसको सट्टा त्यसको कति मतलब राम्रो राम्रो नेताहरू त्यसको ऊ भोग्नु पऱ्यो होइन। जस्तै भीम रावलले भोग्नु पऱ्यो, एमसीसीको उसले गर्दा, धेरै उसले गर्दा, घनश्यामले भोग्नु पऱ्यो, काङ्ग्रेसकै कति साथीहरूले भोग्नु पऱ्यो, मिनेन्द्र रिजाल जस्ता साथीहरूले भोग्नु पऱ्यो, अरू धेरै उहरू भोग्नु पऱ्यो, जस्तै अमरेश सिंहहरूले भोग्नु पऱ्यो होइन। यस्तो यस्तो स्थिति आयो त्यो एमसीसीको उसले, उसको प्रतिफल, उसको मतलब ऊ हुन्छ हो, त्यो प्रतिफल जुन आयो अब त्यो त राम्रो भएन। तर अहिले जुन ल्याएछ तपाईँ जुन भन्नुभयो, अब झन् यहाँ समस्या आउँछ। किनकि सुरुमै मैले भने थिएँ युथहरू, युवाहरू नयाँ भिजन, नयाँ मोसन, नयाँ के अरे उसको साथ जुन आउनुभएछ नि, स्वतन्त्रको, सिके राउतको, तपाईँको ढकिया छापको, जन उन्मुक्ति पार्टीको होइन, अनि धेरै युवाहरू जुन आएछ नि अहिले जमात, जो युवामा जोस छ, जागर छ, यो देश बनाउने एउटा मिसन छ, भिजन छ, त्यो आधारमा त अब एमसीसीको झन् विकराल अवस्था आउँछ। तपाईँ जुन भन्नुभयो नि अब के हुन्छ त्यो भन्न ऊ छैन। किनकि अब शक्ति केन्द्रले कति यिनीहरूलाई ऊ गरेछ र कति यो नेतृत्ववर्गले कतिसम्म उनीहरू टोलरेट गर्न सक्छ र कतिसम्म उनीहरू ड्यासिङ दिन सक्छ, त्यसमा भर पर्छ। त्यो अलिक दिन हेर्नुपर्छ, अलिक चाँडो हुन्छ यसले भनेपछि होइन, त्यो हेरेर मात्र ऊ हुन्छ। तर त्यसको ऊ हुन्छ, जस्तै तपाईँको ज्ञानेन्द्र शाहीहरू सधैँ विरोध गर्ने ऊ हो नि, हो तिनीहरू त त्यतिकै ऊ गर्दैन। राजेन्द्र लिङ्गदेनहरू त सब ऊ गरिराखेको, उनीहरू त्यतिकै छोड्नेवाला त छैन। रवि लामेछाने त एमसीसीको एकदम ऊ गरिराख्नु भएछ, उनीहरू त गर्दैन। हो त्यतिखेर के हुन्छ, अब संसदको त त्यतिकै छैन, पहिला जस्तो छैन। काङ्ग्रेस, एमाले, माओवादीको एकदम हो, अब त एकदम सकारात्मक होइन, एक्सन ओरिएन्टेड हुन्छ, एकदम एक्सन ओरिएन्टेड निर्णायक विरोध हुन्छ र उनीहरू सही ऊ गर्छ। किनकि यो थ्रेट के अरे यो ठुलो पार्टीलाई मात्र होइन, ठुलो पार्टीहरूलाई ठुलो धक्का लाग्नेवाला, एकदम ठुलो धक्का उनीहरूलाई टस न मस गर्न दिन्छ। तपाईँ याद गर्नुहोस्, किनकि जुन उत्साह, जुन जनताको बाचा गरेर उहाँहरू आउनुभएछन् नि, उनीहरू त्यतिकै छोड्नेवाला छैन। अर्को केस जस्तै भ्रष्टाचारको छ, त्यतिकै छोड्नेवाला छैन। यो राजघाती भ्रष्टाचार जति छ नि, यो एमसीसी, एसपीपी जति छ, यिनीहरू एकदम चुरो कुरो समातेर, तपाईँको जुन चुरो कुरो हो नि, चुरो कुरो समातेर आम जनताको सही जनपक्षीबाट जानुहुन्छ र त्यसको लागि उहाँहरू कदम चाल्नुहुन्छ। गरेन भने त्यो थ्रेट ठुलो के अरे देउपा र प्रचण्ड र ओलीलाई मात्र होइन, यिनीहरूलाई पनि छ नि, सिकेलाई पनि छ। किनकि भोलि गरेन भने जनताले छोड्दैन, त्यतिकै त मत दिए छैन होइन। त्यस्तै रविजीलाई उ गरेछ, त्यस्तै के अरे हाम्रो राजेन्द्र लिङ्गदेनलाई उ गरेछ, त्यस्तै रेशमको उन्मुक्ति पार्टीलाई उ गरेछ। यदि राम्रोसँग सही जजमेन्ट र सही एक्सन ओरिएन्टेड काम गरेन र जनपक्षीय काम गरेन र देश र जनताको हक हितमा डेलिभर दिने काम गरेन भने उहाँहरू एक चल्न दिँदैन। त्यो सबभन्दा ऊ डरलाग्दो र सबभन्दा ऊ हो, किनकि जनता एकदम उसमा आइसकेछ। थ्रेट छ नि, जनमतले त देखाइसकेछ नि, जनताहरू यो नेताहरूलाई मात्र चाहिराखेको छैन, यो ठुलो पार्टीलाई ऊ गरिराखेको छ, रिजेक्टै गरे जस्तो थियो नि। हो तर यिनीहरू जुन चुनावलाई दुरुपयोग गरेर, चुनावलाई गलत ऊ गरेर जुन जितेर आउनुभएछ, ठुल्ठुलो नेता हारेछ। हो अहिले जुन हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ, हजुर, यो व्यवस्था ल्याउनको लागि माओवादीले महत्त्वपूर्ण भूमिका खेल्यो भनेर बारम्बार प्रचण्डले भन्नुहुन्छ। यो व्यवस्थाको सूत्रधार नै आफूलाई उहाँले ठान्नुहुन्छ। यो परिस्थितिमा माओवादीले जम्मा 30-32 सिट ल्याउनु पर्ने स्थिति आयो, जसले यो व्यवस्था ल्याउनको लागि भूमिका खेल्यो। यो परिस्थिति किन उत्पन्न भयो? जनताले यो व्यवस्था अब लत्ताउँदै हो, जनताले यो व्यवस्थाबाट विकास र निकास सम्भव भएन भन्ने उहाँहरूले ठम्मै गरेको हो। शिषमणिजी, तपाईँ अब कहाँबाट कुरा उठाउँ होइन, तपाईँ फेरि मलाई एकदम उसो पारिदिनु भयो। प्रचण्डजीसँग त म एकदम नजिकको हुँ नि, उहाँसँग त म दिल्लीदेखि काठमाडौँको यात्रा छ मेरो, 60-62 सालदेखि हाम्रो दिल्लीदेखि काठमाडौँसम्मको यात्रा छ। हामी धेरै कुरा धेरै यसमा राखेछौँ र धेरै इन्टरेक्सन र धेरै वर्कसप, धेरै उहाँसँग हामी डायलग र डिस्कसन गरेछौँ र कसरी जाने, के गर्ने, कुन आधारमा हामी यो ह्युमेनिस्टिक सोसियोलोजी होइन, र्याडिकल सोसियोलोजी अनुसार म भने थिएँ के छ के थियो होइन, कुन आधारमा जानुपर्छ त्यो गर्नुपर्छ। तपाईँ जुन भन्नुभयो नि गणतन्त्रको त ऊ गर्नुभयो, ठिक छ गर्नुभयो, तर गणतन्त्रको ऊ गरेर तपाईँ ल्याउनुभयो, यो परिवर्तन सबै चिज ल्याउनुभयो, तर कुन भाषमा उहाँ डुब्नुभयो,
यो संसदीय भाषमा डुब्नु हो नि हो संसदीय मतलब पार्लियामेन्ट संसदीय व्यवस्थाको विरुद्ध उसमा जानुभयो हो त्यसको विरुद्धमा तपाईँ जनयुद्ध हाक्नुभयो जनयुद्ध गर्नुभयो जानुभयो फेरि कहाँ जाकिनु भयो त्यही संसदीय भाषमा डुबेपछि अनि तपाईँ के गर्नुहुन्छ अनि त्यही आधारमा तपाईँले हिँड्नुपर्छ चल्नुपर्छ होइन आखिर त्यसमा चलेपछि त्यही हुन्छ फेरि के छ कि हेर्नुहोस् संसदीय व्यवस्थाको एउटा मेरिट र डिमेरिट हुन्छ मेरिटमा जानुपर्छ कि मेरिटको आधार उहाँहरू मेरिटमा होइन उसको जुन मेरिट छ उहाँको जो इम्पोर्टेन्स छ संसदीय प्रणालीको त्यसमा जानु भएन उहाँहरू डिमेरिट होइन गलत उहरूलाई ट्र्याकलाई समातेर उहाँहरू पछाइराख्नुभएछ र अगाडि बढिराख्नुभएछ अनि तपाईँ भन्नुहुन्छ अनि उहाँ जतिसुकै रूपमा परिवर्तन होस् न जेसुकै परिवर्तन गर्नुहोस् जेसुकै विकास भन्नुहुन्छ म त भन्छु यो विकास वृद्धि होइन समृद्धि गर्नुपर्छ हैन त्यो समृद्धि नयाँ नेपाल भन्नुहुन्थ्यो नि होइन त्यही त समृद्धि नयाँ नेपाल कसरी हुन्छ नयाँ नेपाल गर्नको लागि तपाईँको सेवा वृद्धि होइन जुन उहाँहरू भनिराख्नु भएछ नि त्यो सेवा वृद्धि हो म त भन्छु यो इभोल्युसन मात्रै हुँदैन हामीलाई त रिभोल्युसन चाहियो रिभोल्युसन भएपछि के हुन्छ रूपान्तरण हुन्छ परिवर्तन हुन्छ डेलिभर हुन्छ आम जनता शक्तिशाली हुन्छ आम जनताको हातमा अधिकार जान्छ आम जनता देश र जनताको लागि उभो लगाउन सक्छ हो त्यस्तो भएछ यहाँ हेर्नुहोस् न डेमोक्रेसीमा के हुन्छ जनता बलियो हुन्छ हैन तर यहाँ जनता बलियो छ यहाँ नेता बलियो छ यहाँ पार्टी बलियो छ पार्टी पनि होइन गुट बलियो छ हो त्यस्तो छ यार अनि कहाँ तपाईँ भन्नुहुन्छ के अरे जस प्रचण्डजी लिनुहुन्छ कि को लिनुहुन्छ होइन त्यस्तो यो भाषमा पछि यस्तै हो यस्तै जाकिन्छ के छ अब व्यवस्थाको समाप्तिको चरणमा हो त्यसो होइन व्यवस्थाको समाप्ति हेर्नुस् अहिले त्यति चाँडो त हुँदैन यो व्यवस्थाको औचित्य छैन भन्ने होइन संहिता चाहिँदैन शेषमणिजी त्यतिको उ हुन्छ र रूपान्तरण हुन्छ नि ट्रान्सफर्मेसन हैन गर्न सकिन्छ नि अहिले जुन युवाहरू थपिराख्नु भएछ नि युवाहरूको जोस र उहरू जुन आएछ नि संसदमा त्यो त रूपान्तरण गर्न आउनु भएछ उहाँहरू रूपान्तरण गरिन्छ गरेन भने अनि सोचौला अनि मान्छे सोच्छ अनि जनता सोच्छ हो त्यतिखेर तपाईँको क्वेसन जायज हुन्छ तर अहिले अलिकति एयरली हुन्छ अब पुसको महिना नेपालको लागि नेपालको राजनीतिको लागि एक किसिमको एउटा युटर्न लिने समय हो अब नयाँ सरकार बन्छ यो परिस्थितिमा तपाईँले भारत र चीनको पोजिसन कस्तो देख्नुहुन्छ यो प्राइम टाइममा होइन हेर्नुहोस् भारत आफ्नो स्वार्थमा होइन भारत अहिले क्लियर गरिसक्नु भएछ तपाईँ धेरै मिडियामा धेरै उहरूबाट त्यहाँको ठुल्ठुलो नेताहरूको उबाट बुझिसक्नु भएछ भारत अहिले के रियलाइज गरेछ भने नेपालमा जुन हाम्रो पकड थियो हैन उहाँ उस जुन हाम्रो पकड थियो त्यो अहिले हाम्रो पकड नेपालबाट खस्किसकेछ भनेपछि भारत नेपालको राजनीतिक रिङबाट होइन हट्दै छैन तर त्यो मतलब रोस्टर हुन्छ नि एक नम्बरमा पहिला थियो उसको पकड तर अहिले एक नम्बरमा छैन अहिले थर्डमा गइसकेछ एक नम्बर अहिले वेस्टर्नहरू अमेरिकनहरूको उसमा गइसकेछ भनेपछि भारतले जे चाह्यो त्यही हुँदैन नेपालको अहिले हुँदैन हो पश्चिमाहरूको पकड बलियो भइसकेछ यता फेरि चाइना छ हैन अब चाइनाले पनि आफ्नो सुरक्षा आफ्नो सेफ्टी आफ्नो उसको लागि गरिराखेछ किनकि चाइनालाई त आफ्नो सेफ्टी गर्नु छ सुरक्षा गर्नुपर्छ त्यसको लागि के छ ऊ इन्डियासँग अलिकति नजिक पनि हुन सक्छ फेरि नजिक कुन सेन्समा हुन्छ वेस्टर्नहरूलाई उ गर्नको लागि वेस्टर्नको यहाँ बिगी नहोस् उहाँहरूको एकदम वर्चस्व कायम नहोस् त्यसको लागि ऊ पनि गर्न सक्छ तर फेरि यता भित्र आएपछि के हुन्छ उहाँ चाइनाहरूको किनकि इन्डिया र उसको त आफ्नो कन्फ्लिक्ट छँदैछ सीमा विवाद दुनियाँ विवाद हरेक छँदैछ त्यो उसमा ऊ छ फेरि अनि यो दुईटाको के छ रिप्लेसेबल एडजस्टमेन्ट भन्छ नि अब यसलाई राख्ने यो आफू बस्ने कि यसलाई राख्ने ऊ गर्ने हो त्यस्तो उसमा उनीहरू घोचपेच चलिराखेछ त्यो गरिराखेछ त्यही गरेर त्यो हो तर के छ चाइना र इन्डियाको जुन ऊ छ नि रिप्लेसेबल एडजस्टमेन्ट त्यो उनीहरूको ब्यालेन्समा हुन्छ तर वेस्टर्नको उ त हुँदैन किनकि वेस्टर्न अगर स्ट्रङली आएपछि त इन्डियालाई पनि समस्या हुन्छ किनकि इन्डियाको पनि त उ चल्दैन अहिले त्यसैबाट ऊ पछि परेछ त्यो रियलाइज गरेछ किनकि उनीहरूको प्रेजेन्सले गर्दा उनीहरूको ऊ खस्केछ हो त्यो त कदापि इन्डिया सहन सक्दैन त्यही भएर अहिले जुन उहाँहरू एकदम एक्टिभिटीमा हुनुहुन्छ नि राजदूतहरू जसरी पनि ऊ अहिले तपाईँ हेर्नुहोस् न राष्ट्रपति भन्दा के अरे प्रधानमन्त्री भन्दा पनि राष्ट्रपतिको टार्गेट भइराखेको छ जबकि राष्ट्रपति यहाँ एकदम अलङ्कारिक हो नि होइन सिम्बोलिक जस्तो छ तर यो विद्यादेवीको यो नागरिकता विधेयक यो विधेयकले गर्दा अलिकति उ देखाएछ नि हो राष्ट्रपतिले पनि गर्दो रहेछ हैन उले जे चाहन्छ त्यो पनि हुन सक्छ हामी रोक लगाउन सकिन्छ हो त्यसले गर्दा राष्ट्रपतिको
चारमा हैन राष्ट्रपतिको वर्चस राष्ट्रपतिको अलिक हाइटलाई यिनीहरू आकलन गरेर यसले राष्ट्रपतिमा यिनीहरू वार्ड गरिरहेछ। त्यही भएर तपाईँ सुनिसक्नुभएछ नि अब खिलराजको पनि नाम आएछ, कल्याणको नाम आएछ हैन, त्यो हाम्रो अनुराधा कोइरालाको आएछ, सब आफ्नो आफ्नो हैन। भनेपछि खिलराज प्रविधि दोहोरिने सम्भावना देख्नुहुन्छ? त्यो पनि छ तर चाहिराखेछ, त्यो इन्टरनेसनल उहरू चाहिराखेछ। किन चाहन्छन् उनी? होइन उनीहरू यस्तो छ नि, मैले भने नि विद्याको जुन शाख देखियो नि अहिलेको परिस्थिति त्यो उत्पन्न भएर देखियो, त्यो भएपछि के हुन्छ आफ्नो ठ्याक्क आफ्नो ऊ राखिदिने हैन, अनि यिनीहरूलाई काम चलाउ त चलिहाल्छ। अनि राष्ट्रपति थ्रु ऊ गर्न सकिन्छ, राष्ट्रपतिसँग जो हैन जस्तै साइकलको ब्रेक हुन्छ नि, ठ्याक्क ब्रेकको काम गरिदिन्छ उसले, जे चाहन्छ जान दिन्छ भने ठिक छ, ऊ भएन त्यस्तो हुन्छ। अब यिनीहरू आफ्नो आफ्नो लबीको आफ्नो आफ्नो उसको चाहिरहेछ। तपाईँ बाबुरामको पनि ऊ आएछ, मोहन ठाकुरको पनि आएछ हैन, हो त्यस्तो। अब कुन कुन लबीको सबैलाई थाहै छ नि। अब यस्तो यस्तो के अरे पोर्टफोलियो भएको पर्सनालिटीलाई पुस गरिराखेको ऊ छ र तानिराखेको ऊ छ, स्थिति छ, यो बुझिन्छ। यिनीहरू कहीँ न कहीँ कुनै न कुनै शक्तिबाट उ गरिरहेछ। उनीहरू आफ्नो वर्चस कायम गर्नको लागि यसले राष्ट्रपतिलाई उ गरिराखेछ। पश्चिमाहरूको निर्णायक छ नेपालमा त्यसो भए? भयो एकदम निर्णय। अहिले त उनीहरूकै वर्चस छ नि, उनीहरूकै हरेक हालिमुहाली चलिराखेको छ। अब एमसीसी पास भयो, एसपीपी गर्ने उसमै छ, ऊ गर्छ नै यिनीहरू हैन। पश्चिमा भन्नाले युरोपियन युनियनहरूलाई भन्न खोज्नुभयो अथवा अमेरिकाको? त्यो जोइन्ट ऊ आउँछ, धेरैमा उनीहरूको डिफर छ हैन। जस्तै ह्युमन राइट उसमा ऊ छ, डेभलपमेन्टको ऊ, तर यहाँ जुन ऊ गर्ने छ नि मेन, त्यसमा एउटै ऊ हुन्छ। भनेपछि उनीहरूको इन्ट्रेस्ट नेपाल टेकेर चीनसम्म जाने हो, चीनलाई प्रभाव पार्ने होइन। त्यो त एकदम त्यो छँदैछ, चीनलाई मात्र होइन इन्डियालाई पनि प्रभाव पार्छ। यो नेपाल यस्तो सामरिक उसमा छ हैन, भू बनोटले गर्दा उसले गर्दा यस्तो अवस्थामा छ, यस्तो टेरिटोरीमा छ। यो नेपालबाट दुइटैलाई उ गर्न सकिन्छ, चेक गर्न सकिन्छ, ब्यालेन्स गर्न सकिन्छ, आफ्नो मार्केट बनाउन सकिन्छ। दुइटै जसलाई उ गर्न चाहन्छ उसलाई उ गर्न सकिन्छ। हो त्यो हो मेन उनीहरूको दौ। अब त्यसको लागि अब त्यसमा आफ्नो आफ्नो डिफर उबाट गरिरहेछ। अमेरिकन ऊ के अरे अब मानव अधिकारको त्यति उ गर्दैन, वास्ता गर्दैन, तर के अरे युरोपियन युनियनहरू त मानव अधिकार दुनियाँदारी सबै उ गरिराखेछ। हो त्यही भएर उनीहरू त्यो आधारमा गइराखेछ। र मेन कुरो हो तपाईँ जुन भन्नुभयो, यहाँबाट दुइटैतिर चेक र ब्यालेन्स गर्ने उस हो। भनेपछि पश्चिमाहरू नेपालमा सहज तरिकाले खेल्न मौका पायो भने त त्यो त नेपालको लागि त घातक होला नि? त घातक हो नि, मैले भने त्यसको न्यूनीकरण, त्यसलाई रोक्नको लागि नेतृत्व किन लाचार बन्यो? होइन त हेर्नुहोस्, कोही तपाईँ कुनै न कुनै शक्तिको ऊ बनेपछि, कसैको दासत स्वीकार गरेपछि, कसैको मोहरा बनेपछि, कसैको तपाईँ डिलर बनेपछि हैन, अब डिलर बनेपछि, मोहरा बनेपछि, तपाईँ कसैको दासत स्वीकार गरेपछि अनि तपाईँको के हैसियत हुन्छ? अर्हाइक त काम गर्नुपर्छ। मालिकले जे भन्छ तपाईँ दाना पानी दिएर तपाईँलाई पालेछ, तपाईँलाई सत्तामा ल्याइदिएछ, तपाईँको यत्रो हैसियत बनाइदिएछ, अनि तपाईँ त्यसको काम नगर्ने? हो गर्नुपर्छ। गरेन भने त फेरि तपाईँलाई थाहै छ। हो त्यस्तो ऊ छ कि त्यस्तो पकड, त्यस्तो एकदम ऊ बनाइसकेछ। अब त्यो बनाएपछि तर यहाँको नेताहरू एकदम स्वतः हैन सहज रूपमा मतलब मतियार बन्छ। अब मतियार बनेपछि त यही दशा हुन्छ। ऊ चाहेर पनि तपाईँ भन्नुभयो नि प्रचण्डजीको हैन, अब त्यत्रो 14 वर्ष के अरे जनयुद्ध हाकेको मान्छे, 10 वर्ष के अरे 14 वर्ष जेल बसेको हाम्रो ओलीजी, 10 वर्ष जनयुद्ध ऊ गरेको मान्छे, त्यत्रो शेरबहादुर हैन क्रान्तिकारी ऊ गरेर हैन डेमोक्रेटको लागि ऊ लड्नु भएको, उहाँहरूको हालत किन यस्तो छ? उहाँहरूले देशसँग माया छैन, जनतासँग माया छैन? गर्नु पर्थ्यो नि, देशलाई बचाउनु पर्थ्यो, देशको अस्तित्व कायम गर्नु पर्थ्यो। किन गरिराख्नु भए छैन? किन देश समृद्ध बनाइराख्नु भए छैन? हो त्यही हो, मालिकहरू जुन मालिकहरूको इसारामा, मालिकहरूको जुन दासत स्वीकार गरेर उहाँहरूलाई जुन ठाउँमा ल्याइदिएछ नि, त्यो गर्न सक्ने स्थिति नै छैन र गर्न दिँदा पनि दिँदैन। भनेपछि यो 5 वर्षमा झनै अस्थिरता, यो झनै विदेशीहरूको प्रभाव देख्नुहुन्छ, झन विकराल अवस्था आउँछ शेषमणिजी, झन स्थिति एकदम मुलुकलाई नै एकदम मुलुकको सार्वभौम सत्तामा नेपाल र नेपाली जनताको हैन सार्वभौम सत्ता मात्र होइन, सार्वभौम ऊ अखण्डता मात्र होइन, नेपालको एकदम भद्रगोल अवस्थामा ल्याइदिन्छ र यस्तो थिलो थिलो हैन ऊ बनाउँछ कि जतिखेर पनि नेपाललाई एकदम ऊ बनाइदिन्छ, एकदम फेलर कन्ट्री जस्तो हुन्छ नि ऊ बनाउँछ, असफल राष्ट्र। अनि उनीहरू आफ्नो स्वार्थ पूर्ति गर्छ। अनि यो नेताहरूको जब जनता जाग्छ, हो फेरि जनता जागेपछि त नेताको खरिद त हुँदैन, अनि सही जनता आउँछ, अनि सही नेपाली जुन नेपालको इतिहास छ, विरासत छ नि, पृथ्वीनारायण शाहले चाहे हाम्रा पुर्खाहरूले आर्जेको मुलुक हो नि, हो त्यतिखेर ऊ हुन्छ, जनता जाग्नुपर्छ, जनता आउनुपर्छ। त्यो स्थिति एकदम क्लियर आइसकेछ, त्यो उर्वर भूमि पनि बनिसकेछ, किनकि यो स्वतन्त्र यो उन्मुक्ति पार्टी होइन, सिके
जिकेर होस्, रवि लामिछानेहरूको जुन ऊ आएछ नि हो त्यो उभारले उ गर्छ र यिनीहरूलाई सही बाटोमा ल्याउँछ। सचेत बाटोमा आएन भने यिनीहरूको पत्ता साफ हुन्छ। त्यही हो देश कन्फ्रन्टेसनमा जानेसम्म एकदम अरे यार मैले भने नि यदि तपाईँको यो हेर्नुहोस् न सरकारै बनाउन यिनीहरूलाई सकस पर्यो भने सुरु यही हुन्छ। तपाईँ 2 वर्ष पनि कुर्नु पर्दैन। ऊ भने छ नि 2 वर्ष अविश्वासको त्यो पनि पर्खिँदैन जनता, किनकि जनता त एकदम उसमा आइहाल्छ होइन। आवेगमा जनता असन्तुष्ट छ, जनता आक्रोश छ, जनता उ गर्न चाहिरहेको हो। त्यतिखेर जनता उठेपछि जागेपछि त सार्वभौम जनताको अगाडि संविधान हुन्छ र जे पनि हुनसक्छ हो। त्यो स्थिति नआओस् हामी मनाउँछौँ। तर यिनीहरूको रवैया यिनीहरूको जुन छ नि हेर्नुहोस् न तपाईँ एउटा गाउँतिर कति घुम्नुभएछ। हाम्रो गाउँमा एउटा कहावत छ, लङ्कामा जो सबभन्दा सानो हुन्थ्यो नि 49 हात हुन्थ्यो, 49 ह्यान्ड होइन अग्लो हुन्थ्यो हो। त्यस्तै भएछ। अब प्रचण्डजी तेस्रो पार्टी के अरे जनसङ्ख्याको आधारमा ऊ पनि प्रधानमन्त्रीको क्लेम गरिरहेछ। ओली त अब नगर्ने कुरै भएन, देउपा त झन् होइन ऊ त 7 चोटि गर्ने ऊ छ। अब गगन पनि गरिरहेछ, के अरे रामचन्द्र पौडेल गरिरहेछ, शेखर गरिरहेछ, शशाङ्क गरिरहेछ, प्रकाश गरिरहेछ। कतिजना जो विदेशी शक्तिले जसलाई चाहन्छ त्यही प्रधानमन्त्री बन्छ एकदम त्यो त एकदम त्यो त क्लियरै छ। यहाँ त त्यो ऊ अनुसार गर्छ। तर तपाईँलाई थाहै छ विदेशी शक्ति जसको ऊ मिल्छ होइन। जस्तै अब यहाँ विदेशीको कठपुतली सरकार विदेशीको कठपुतली सरकार र उनीहरूको लाइक माइन्डेड भने नि जो छ त्यो आउँछ। ठिक छ, समसामयिक विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु। जाँदै विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ यो परिस्थिति? होइन हेर्नुहोस् यो देशको दुर्भाग्य हो। हाम्रो देश एकदम सबल सक्षम राम्रो हुनुपर्छ। हामी त्यो चाहन्छौँ देशको लागि। जो सुकै नेपाली जनता नेपाललाई माया गर्ने हुनुहुन्छ। प्राकृतिक भौगोलिक रूपमा हामी सक्षम, हामी सबल, हामी समृद्ध भए पनि राजनीतिको कुरूप तस्बिरले देशलाई बिगार्यो। एकदम बिगारेछ त्यो हो। डेमोक्रेसीको जुन मूल्यमानता हो नि त्यो हुनुपर्छ। तर मूल्यमानता अहिले छैन। यहाँ फ्र्याक्चर डेमोक्रेसी छ। यहाँ इन्डो आइडियोलोजी भइसकेछ। यो नहोस्, सही दिशामा जाओस्, सही ट्र्याकमा जाओस्, सबैको मुक्ति हो, सबको विकास, सबको विश्वास र सबको प्रयासबाट नेपालको समृद्ध होस्। यही मेरो चाहना। हस्, समय र विचारको लागि यहाँलाई हार्दिक आभार। होस्, धन्यवाद शेषमणिजी, बडा राम्रो कुरा उठाउनु भयो।